स्थानीय निर्वाचन नजिकिएसँगै आचार संहिताको पालना गराउन निर्वाचन आयोग सक्रिय। जनप्रतिनिधिले राजीनामा नदिए उम्मेदवारी स्वीकृत नहुने चेतावनी। एमाले र राप्रपा नेपाल बीच स्थानीय निर्वाचनमा गठबन्धन गर्ने सहमति। देशभर एउटै चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने नेपाल परिवार दल पनि एमालेसँग तालमेलमा। राजनीतिक र आर्थिक हिसाबले वर्ष 2078 सुखद रहन सकेन। कांग्रेस बाहेकका सबै राजनीतिक दलहरूमा विभाजन। संसद निष्क्रिय हुँदा जनसरोकारका विषय ओझेलमा। पाकिस्तानमा नयाँ मन्त्री परिषद गठन। विदेश मन्त्रीको जिम्मा बिलावान भुट्टोलाई सरकारी कार्यालयको सेवा बिहान 8 बजे नै सुरु हुने नयाँ सरकारको पहिलो निर्णय। र कोरोना महामारीका कारण स्थगित 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता जेठमा आयोजना हुने। गण्डकी प्रदेशमा हुने खेलमा दर्जन भन्दा बढी प्रतियोगिता गराउने तयारी। अब समाचार विस्तारमा। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिने जनप्रतिनिधिले राजीनामा नदिए उम्मेदवारी खारेज हुन सक्ने चेतावनी दिएको छ। राजीनामा दिनुपर्ने व्यवस्थालाई सर्वोच्च अदालतले अल्पकालीन आदेशबाट रोक लगाएपछि आज सर्वोच्च पुगेको निर्वाचन आयोगले जनप्रतिनिधिले राजीनामा नदिई उम्मेदवारी दिए खारेज हुन सक्ने चेतावनी दिएको हो। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि 11 र 12 वैशाखमा मनोनयन पत्र दर्ताको कार्यक्रम छ। 13 गते उम्मेदवारमाथि उजुरी दर्ता गर्ने दिन तोकिएको छ। 14 गते निर्वाचन अधिकृतले त्यस बारेमा निर्णय दिनुपर्छ। बहालवाला कुनै जनप्रतिनिधिले उम्मेदवारी दिएमा र ऊ विरुद्ध उजुरी परेमा उम्मेदवारी बदर हुन सक्ने चेतावनी दिइएको छ। यता मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने वा नपर्ने विवादमा सर्वोच्च अदालतले 4 वैशाखमा सुनवाई गर्ने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राप्रपा नेपाल बीच चुनावी गठबन्धन भएको छ। दुई पार्टी स्थानीय निर्वाचनमा मिलेर सत्ता गठबन्धनको सामना गर्ने भएका हुन्। एमालेका स्थानीय विकास विभाग प्रमुख देवेन्द्र दाहाल र राप्रपा नेपालका स्थानीय निकाय परिचालन विभागका प्रमुख सुनिल कुमार श्रेष्ठले 5 बुँदे सहमतिमा हस्ताक्षर गरेका हुन्। सहमति अनुसार देशभर सम्भव भएको ठाउँमा एमाले र राप्रपा नेपाल बीच तालमेल हुनेछ र राप्रपा नेपालका उम्मेदवारले पनि सूर्य चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्नेछन्। यसैबीच एमाले र नेपाल परिवार दल बीच स्थानीय तह निर्वाचनमा तालमेल हुने भएको छ। देशभर तालमेल सम्भव भएका पालिकाहरूमा आपसी तालमेल गरेर उम्मेदवार उठाउने लगायत 5 बुँदे सहमति दुई पार्टी बीच भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तह निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनलाई आफ्नो पार्टी एक्लैले हराउने दाबी गर्नुभएको छ। अध्यक्ष ओलीले आफ्नो पार्टीसँग भिन्न मिलेर आउन पनि सत्तारूढ 5 दलीय गठबन्धनलाई चुनौती दिनुभयो। आज सुनसरीको इनरुवामा पार्टीद्वारा आयोजित आमसभामा बोल्दै उहाँले जतिसुकै दल मिलेर भिडे पनि जित भने एमालेकै हुने दाबी गर्नुभयो। ओलीले आफ्नी छोरी रेणु दाहाललाई चितवनबाट जिताउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गठबन्धन चाहिएको आरोप समेत लगाउनुभयो। अब बाँकी समाचार। मुलुक स्थानीय तह निर्वाचनको संघारमा छ। निर्वाचनको मिति जति नजिकिएसँगै निर्वाचन आयोग र दलहरू बीचको टकरावले चुनावी सरगर्मी थप बढाएको छ। आयोग र दलहरू बीचको यो रस्साकस्सीले निर्वाचनमा कस्तो असर पर्ला? एक रिपोर्ट। आसन्न स्थानीय तह निर्वाचन मिति नजिकिँदै जाँदा राजनीतिक दल र नेता कार्यकर्तालाई चुनावी दौडधुपले भ्याइ नभ्याइ छ।
निर्वाचनमा उम्मेदवारीका आकांक्षी धेरै हुँदा राजनैतिक दल र नेताहरू आन्तरिक शक्ति सङ्घर्षमा छन्। कसलाई कहाँ कसरी उम्मेदवार सिफारिस गर्ने भन्नेमा केन्द्रीय नेताहरू नै प्रतिस्पर्धामा छन्। उम्मेदवार सिफारिसदेखि नै आर्थिक लेनदेन र मोलमोलाई हुन थालेपछि दलहरू बदनाम हुन थालेका छन्। दलहरूको यो प्रवृत्तिलाई निर्वाचन आयोगले आचार संहिता मार्फत कडेकडाउ गरेपछि उनीहरूको टाउको दुख्नु स्वाभाविक नै हो। आचार संहिताका सवालमा आयोगसँग दलहरू अझै सन्तुष्ट हुन सकेका छैनन्। रङको विषय पनि त्यही हो। रङका सन्दर्भमा न्युट्रल रङको प्रयोग जो विगतमा भइआएको थियो त्यसमा किन परिवर्तन गरे? स्थानीय जनप्रतिनिधिको राजीनामाको विषय त्यो आवश्यक छैन भन्ने हाम्रो कन्सर्न हामीले राखेकै छौँ र सँगसँगै हामीले आचार संहिताका सन्दर्भमा पनि स्वाभाविक रूपमा प्रधानमन्त्री मन्त्रीहरू मुख्यमन्त्रीहरू चाहिँ चुनाव प्रचारमा जान नपाउने खालको जे बनिएको छ अहिले त तपाईँहरूले जारी गरिसक्नुभयो। अब सरकार पक्षले पनि हस्ताक्षर गरिसक्यो। त्यो तपाईँहरूले कसरी कार्यान्वयन गर्नुहुन्छ हामी हेर्न चाहन्छौँ। तर भविष्यका हकमा चाहिँ यस्तो कुरा उचित होइन भन्नु। यता निर्वाचन आयोग यो पटक विगत भन्दा थप कठोर बनिरहेको छ। आफ्नो क्षेत्राधिकारको भरपूर सदुपयोग गर्ने पक्षमा आयोग छ। आचार संहितालाई लिएर राजनैतिक दल र आयोग टकरावपूर्ण परिस्थितिमा छन्। यद्यपि आयोग दलहरूलाई पेलेरै जाने मनस्थितिमा छ। गत निर्वाचनमा 6 करोड खर्च भएको अभिव्यक्ति दिने काङ्ग्रेस नेता शशाङ्क कोइरालादेखि हालसालै सम्पन्न सार्वजनिक कार्यक्रममा आचार संहिता उल्लङ्घन गरेको भन्दै एकीकृत समाजवादीसँग आयोगले जवाफ नै मागेको छ। 74 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेदवारले 25 लाख रुपियाँसम्म खर्च गर्न सक्ने प्रावधान निर्वाचन आयोगबाट तोकिएकोमा नवलपरासी बर्दघाट सुस्ता पूर्वको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित उम्मेदवार माननीय डाक्टर शशाङ्क कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपियाँ पेश गर्नुभएको अभिलेखबाट देखिन्छ। तर विभिन्न सञ्चार माध्यम मार्फत कोइरालाले दिनुभएको अभिव्यक्ति अनुसार 6 करोड रुपियाँ खर्च भएको भन्ने आयोगले निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै त्यस विषयमा के कसो भएको हो 7 दिनभित्र आयोगमा जवाफ पठाउन ध्यानाकर्षण गराइएको छ। निर्वाचनका मुख्य आधार राजनीतिक दल र आयोग बीचको टकरावले निर्वाचनलाई लिएर संशय पैदा गराइरहेको छ। अर्कोतर्फ निर्वाचन प्रक्रिया र निर्वाचन पछिको परिणाम कस्तो होला यो पनि सोचनीय विषय बनेको छ। आचार संहिताको कार्यान्वयनलाई लिएर जारी टकरावमा आयोग बढी जिम्मेवार भएको जानकारहरू बताउँछन्। कुरा सुन्नै पर्छ, सल्लाह लिनै पर्छ, त कुरा आज उचित ठान्छ त्यो निर्वाचन आयोगले गर्नुपर्ने हो। त्यही आयोगको अधिकार हो, उसको ड्युटी पनि हो, त्यही हो उसको। तपाईँले भन्नु त्यो आयोगले पनि आफ्नो ड्युटी विचार्नुपर्छ, के गर्नुपर्छ सोच्दै। दोस्रो दलहरू पनि बुझ्नुपर्छ कि आयोग त निकाय हो, आयोगको जुन एउटा जो संवैधानिक निकाय हो उसको त मान्ने बाधै छ। कानुनी अधिकार मान्नै पर्छ, नमानेको सुखै छैन उसको दलहरूको। त जुन टसल छ त्यसलाई के छ भने कम गर्नलाई के छ भने त्यो दल आयोग पनि रिजनेबल के भन्नु होला। केही विश्लेषकहरू भने राजनीतिक दल र आयोग बीचको यो टकरावलाई सकारात्मक रूपमा लिनुपर्ने तर्क गर्छन्। संवैधानिक निकाय बीचको द्वन्द्व शक्ति पृथकीकरणका हिसाबले सकारात्मक भएको तर्क विश्लेषकहरूको छ। संवैधानिक निकायहरू पोलिटिकल पार्टीहरूसँग चाहिँ आफ्नो चाहिँ स्वायत्तताको चाहिँ संरक्षण गर्दै सकेर टसलै गर्नुपर्छ क्या। सरेन्डर गर्ने भन्दा चाहिँ त्यसको त कामै छैन नि। त्यसले त मुलुक बर्बादै भएको छ नि। आज चाहिँ सत्तामा बस्नेको अनुकूल भएको कारणले गर्दा संवैधानिक निकायहरूले यो मुलुकको बर्बादीको कारण एउटा त्यो पनि हो। तर टसल गर्ने भनेको कस्तो भयो? रचनात्मक टसल गर्नु पर्यो, त्यो पिपुल बेस्ड हुनु पर्यो। निर्वाचनको पूर्व सन्ध्यामा आफ्नो नैतिक दायित्व सम्झेर दलहरू अनुशासित र आयोगले आफ्नो क्षेत्राधिकारको प्रभावकारी कार्यान्वयनमा ध्यान केन्द्रित गर्न जरुरी छ। सबल र सक्षम नेतृत्व चयनका लागि निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बनाउने दायित्वबाट कुनै पनि बहानामा निर्वाचन आयोग पन्चिन मिल्दैन। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेपाली राजनीतिका लागि वर्ष 2078 सुखद रहन सकेन। यो वर्ष 2 पटक प्रतिनिधि सभा विघटन र बदर मात्रै भएन, कांग्रेस बाहेकका सबै राजनीतिक दलमा विभाजन आयो। प्रमुख राजनीतिक दलले आफ्नो महाधिवेशन पनि यही वर्ष सम्पन्न गरे। मुलुक उपलब्धि भनेको यसमा पनि मूल उपलब्धि भनेको एमसीसी पारित हुनुलाई मानिएको छ। एक रिपोर्ट। 2077 कै राजनीतिक उथलपुथलले तरङ्गित बनेको वर्ष 2078 पनि
नेपाली राजनीतिका लागि सुखद रहन सकेन। देशमा केपी शर्मा ओली नेतृत्वको सरकार थियो। ओली विरुद्ध 5 दलीय मोर्चाको सिङ्गो गठबन्धन अर्कोतिर उभिएको थियो। दबाव, प्रभाव र प्रहारमा ओलीले सत्ता सञ्चालनको कार्यभार सम्हालिरहेका थिए। 2077 को पुष 5 मा भएको पहिलो प्रतिनिधि सभा विघटनलाई अदालतले उल्टाइदिए पनि त्यही रापबाट वर्ष 2078 को सुरुवात भएको हो। वर्षको सुरुवाती महिना वैशाख राजनैतिक खेलको रङ्गमञ्च नै बन्न पुग्यो, किनकि ओलीले सत्ता बचाउनका लागि हरसम्भव प्रयास गरिरहेका थिए। सत्ता ढल्नका लागि विपक्षीले उत्तिकै अस्त्र प्रहारको श्रृङ्खला नै चलाएका थिए, जसको भार थेग्न नसकेपछि जेठ 7 मा आएर अकस्मात अर्को पटाक्षेप भयो। प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटनको निर्णय लिए। जेठ 7 को मध्यरातमा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटनलाई अनुमोदन गरिदिइन्, किनकि त्यसै दिन सत्ता फेरबदलको निर्णायक कदम विपक्षीहरूले चालेका थिए। वैकल्पिक सरकारको दाबीसहित उनीहरू राष्ट्रपति समक्ष पुगे पनि कुनै दाबीमा विश्वासको मत पाउने आधार नभएको भन्दै दुवैलाई प्रधानमन्त्रीको रिङबाट आउट गरिदिइन्। ओलीलाई साथ दिएर संविधानको हुर्मत लिने काम राष्ट्रपतिबाट भएको भन्दै चर्को आलोचना भयो। मुद्दा अदालतमै गएर रोकियो। यसपटक अदालतले प्रतिनिधि सभा पुनः स्थापना मात्रै गरिदिएन। हाल निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको 5 सदस्यीय संयुक्त इजलासले देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश नै जारी गरिदियो। असार 28 मा सर्वोच्चले गरेको आदेश बमोजिम एमाले अध्यक्ष ओली सरकारबाट बाहिरिन बाध्य बने। असार 29 मा विपक्षी गठबन्धनका रूपमा रहेको 5 दलीय मोर्चा सत्ता गठबन्धन बन्न पुग्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउबाले मुलुकको 43औं र आफ्नो जीवनकालको 5औं प्रधानमन्त्रीका रूपमा शपथ लिए। असार 30 मा ओलीले बालुवाटार छोड्न बाध्य बने। अहिले देशमा 5 दलीय गठबन्धनको सरकार छ। सरकार सम्हाले लगत्तै देउबाले 20% भए दल विभाजन हुन सक्ने अध्यादेश ल्याएर पार्टी फुटको बाटो खोलिदिए। एमालेको असन्तुष्ट पक्षले माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनाएको छ। महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी बनेको छ। वैकल्पिक शक्तिको हुटहुटी लिएर शक्ति भोगमा अल्झिएका विवेकशील साझा जस्ता पार्टी विभाजित भए। राप्रपाको अध्यक्षमा पराजित भएपछि कमल थापाले राप्रपा नेपाल बनाएका छन्। काङ्ग्रेस बाहेकका सबै दल 2078 मा विभाजनको मार खेप्न बाध्य बने। आन्तरिक विवादको दलदलमा भासिएको काङ्ग्रेसमा शक्ति टक्राव चुलिएको छ। एमाले केन्द्रीय सरकार मात्रै गुमाएन, 4 प्रदेशको नेतृत्व समेत गुमाएर पूर्ण प्रतिपक्षको भूमिकामा थन्किएको छ। राष्ट्रिय सभाका लागि भएको उपनिर्वाचनमा समेत एमाले पराजित बन्यो। वैधानिकताकै जोखिममा परेका प्रमुख राजनैतिक दलहरूले यही वर्ष महाधिवेशन सम्पन्न गरे। राप्रपा बाहेकका सबै दलमा पुरानै नेतृत्व दोहोरियो। संसद पुनः स्थापना भए पनि भदौ 23 यता निरन्तर प्रमुख प्रतिपक्ष एमालेको अवरोधमै प्रतिनिधि सभा चल्न नसक्ने अवस्था बनेपछि अहिले संसद अधिवेशन अन्त्य भएको छ। वर्ष 2078 को सबैभन्दा पेचिलो विषय भनेकै एमसीसी बनेको थियो। सडकमा एमसीसी विरोधी प्रदर्शनले बानेश्वर क्षेत्रलाई रणभूमि बनायो। ढुङ्गा मुढा हनाहन र गोली प्रहारसम्मका दृश्यहरू देखिए। माओवादी र एकीकृत समाजवादीले एमसीसीमा दोहोरो चरित्र देखाए। अमेरिकी अधिकारीको तारन्तारको दौडधुप र नेपाली राजनैतिक दलमाथि परेको चरको दबावकै बावजुद अन्ततः फागुन 15 मा एमसीसी संसदबाट पारित भयो। व्याख्यात्मक घोषणाको नाम दिएर सत्ता गठबन्धनका दल एमसीसी पारितमा अघि बढे पनि प्रमुख प्रतिपक्ष एमाले मौन बस्यो। एमसीसी पारितपछि सशङ्कित बनेको चीनबाट विदेश मन्त्री वाङ यीको उच्च स्तरीय भ्रमण यसै वर्ष भयो। इतिहासकै कमजोर अवस्थाबाट यसै वर्ष न्यायालय गुज्रिएको छ। सत्ता गठबन्धनका नेताहरूले प्रधान न्यायाधीश राणामाथि महाभियोग प्रस्ताव दर्ता गरेका छन्। राणा निलम्बनमा परेका छन् भने महाभियोग प्रस्ताव प्रतिनिधि सभामा अलपत्र छ। अब देश स्थानीय तहको निर्वाचनमा होमिएको छ। राजनैतिक अस्थिरताले खैला बैला मच्चाएको वर्ष 2078 समाप्त भएर चुनावी वर्ष 2079 सुरु हुँदैछ। सत्ता गठबन्धन चुनावी तालमेल सहित निर्वाचनमा होमिँदैछ भने प्रमुख प्रतिपक्ष एमाले पनि साना दलहरूलाई सारथी बनाएर निर्वाचनको मैदानमा छ। यो हो टेलिभिजनका लागि सन्तोष विज्ञ थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपालले थप 2 देशसँग कूटनीतिक सम्बन्ध कायम गरेको छ। आज परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले नेपालले पछिल्लो समय थप 2 देश दक्षिण सुडान र बेलिजसँग कूटनीतिक सम्बन्ध जोडेको बताउनु भएको हो। उहाँका अनुसार सरकारले 29 मार्च 2022 मा दक्षिणी सुडान र 2 अप्रिल 2022 मा बेलिजसँग दौत्य सम्बन्ध कायम भएको हो। यो सँगै नेपालले हालसम्म विश्वका 176 वटा देशसँग कूटनीतिक सम्बन्ध जोडेको छ। प्रवक्ता लम्सालले रुस र युक्रेन बीच भएको युद्धको विषयमा अन्तर्राष्ट्रिय मञ्चहरूमा आएको प्रस्तावहरूमाथि सरकारले महत्त्वका साथ भोट गरेको पनि बताउनु भयो। वार अथवा भनौँ त्यो एग्रेसनको एउटा इस्यु त्यो र ह्युमेनिटेरियन सिचुएसनमा हामीले 4 ठाउँमा 4टामा युक्रेनको फेभरमा हामीले भोट गरेका छौँ। स्पेसल इमर्जेन्सी अब सेसनमा पनि भयो अनि यता भियनामा पनि हामीले त्यहाँ पनि त्यहाँको युक्रेनकै फेभरमा हामीले भोट गरेका छौँ। प्रवक्ता लम्सालले पछिल्लो समय श्रीलङ्का र पाकिस्तानमा भएका घटनाक्रमलाई मन्त्रालयले नियालिरहेको र नेपालले त्यसबाट पाठ सिकेर अघि बढ्ने पनि बताउनु भयो। राजनीति र कूटनीति एक अर्काका परिपूरक हुन्। हरेक सार्वभौम र स्वतन्त्र मुलुकको कूटनीति क्षेत्र राजनीति नेतृत्व र नेतृत्वको व्यवहारले पनि निर्धारण गर्ने गर्छ। तसर्थ कूटनीतिमा नेतृत्व सधैँ चनाखो र चलायमान हुनुको विकल्प छैन। तर हाम्रा नेतृत्वको कूटनीति व्यवहार भने त्यसअनुसार हुन सकेको छैन। एक रिपोर्ट। मंगलबार बेलुकादेखि यो तस्बिरले सामाजिक सञ्जाल तताइरहेको छ। प्रभुत्व वर्ग दलका नेता कार्यकर्तादेखि आम सर्वसाधारणले समेत यो तस्बिरको खुलेर आलोचना गरेका छन्। सामाजिक सञ्जालमा यो तस्बिर पोस्टाएका सबैले देशका शीर्ष नेतृत्व र कूटनीतिक मर्यादाको खुलेर विरोध गरेका छन्। नगरुन् पनि किन, एउटा राजदूतको विदाईमा नेपालका बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री भइसकेका मुलुकका शीर्ष नेतृत्व कूटनीतिक मर्यादाको ख्यालै नगरी लाइन लागेर भारतीय राजदूत विनय मोहन क्वात्राको विदाई गर्न राजदूतावास नै पुगे। मंगलबार साँझ प्रधानमन्त्री शेरबहादुर देउबा सहित सत्तारूढ पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल भारतीय राजदूतको निवास लन्चौर पुगेका थिए। अर्को महत्त्वपूर्ण विषय, राजनीतिक रूपमा जति नै पानी बाराबारको अवस्था भए पनि राजदूत क्वात्राका विदाई गर्न भने गठबन्धन र प्रतिपक्ष एकै ठाउँमा देखिए। प्रमुख प्रतिपक्षी दलबाट एमाले उपाध्यक्ष सुभाष नेमाङ क्वात्राको विदाईमा पुगेका थिए। पार्टीगत उपस्थिति सामान्य हो, तर शीर्ष नेतृत्वको सहभागिताले ठूलो अर्थ राख्छ। क्वात्राको विदाईमा बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र गठबन्धनका शीर्ष नेतृत्वको यो शैली कूटनीतिक मर्यादा विपरीत मात्र नभई आफैमा लज्जास्पद भन्दै चौतर्फी आलोचना जारी छ। स्वयं अब रुलिङ पार्टीको पनि अरू 3rd 4th र्याङ्कको मान्छेहरू पठायो भने त्यो चाहिँ नि डिप्लोमेसीमा त्यस्ता कुराहरू चलेको मैले पाएको छु। तर मेन कुरो सिटिङ प्राइम मिनिस्टर र कोही अब जस्तो हाम्रो कन्टेक्स्टमा कोएलिसन गभर्मेन्टको शीर्ष नेता, किनकि शीर्ष नेता जुन पहिलो नम्बरको नेताको कुरा गर्दैछु, समाजवादीको माधव नेपाल, अब माओवादी केन्द्रको प्रचण्डजी, यसरी म मेन गरेर यो शीर्ष नेताको कुरा गर्दैछु। त्योभन्दा 2nd 3rd र्याङ्कको लिडरसिप फेरि फरक हुन्छ। यो घटनाले वर्तमान सरकार भारतप्रति कतिसम्म झुक्न सक्छ भन्ने पनि देखाएको छ। एउटा राजदूतको विदाईमा मुलुकको इज्जत र कूटनीतिक मर्यादालाई तिलाञ्जली दिएको यो घटना आफैमा लज्जास्पद छ। यो पछिल्लो एउटा उदाहरण मात्र हो। परराष्ट्र मामिला सञ्चालन र कूटनीतिक अभ्यासमा नेपाल कति कमजोर छ भन्ने एमसीसीलाई प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले पठाएको पत्र, भारत भ्रमणका क्रममा प्रधानमन्त्री स्वयं सत्तारूढ दल भाजपाको कार्यालयको भ्रमण र नेताहरूसँगको भेटघाट, प्रधानमन्त्री पत्नी आर्जो राणाको राखी कूटनीतिले थप छर्लङ्ग बनाएको छ। मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध थप कमजोर बनाउन शीर्ष नेतृत्व नै उद्यत देखिएका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति र कूटनीतिक परिस्थिति
जटिल बनेको छ हाम्रो छिमेकमा पनि। किनभने इन्डिया र चाइनाको रिलेसन हेरौँ, यता अफगानिस्तानमा भएका घटनाहरू, यता 6-8 महिना 1 वर्षमा भएका घटनाहरू हेरौँ, श्रीलङ्काको इकोनोमिक क्राइसिसहरू हेरौँ, अथवा अलिकति टाढा जाने हो भने हालै 1-1.5 महिना अगाडि सुरु भएको रुस र युक्रेन बिचको चाहिँ द्वन्द्व या लडाइँको कुराहरू भनौँ, ठाउँ ठाउँमा क्राइसिसहरू छन्। सङ्कट बाजा बजाएर आउँदैन, जुनसुकै बेला पनि आउँछ। त्यसैले त्यो रूपमा चाहिँ देश हाँक्ने व्यक्तिहरू र जिम्मेवार व्यक्तिहरू चाहिँ चनाखो हुनुपर्छ भन्ने मलाई लाग्छ। यो घटनाले मुलुकको कूटनीतिक क्षेत्र थप उदाङ्गिएको छ। विदाई गर्नै नहुने पक्कै होइन, तर सामान्यतया कूटनीतिक मर्यादा अनुसार विदाई भएर जाने राजदूत प्रधानमन्त्रीलाई भेट्न प्रधानमन्त्री कार्यालय वा निवासमा समय मिलाएर जाने गर्दछन्। पूर्व प्रधानमन्त्रीहरूलाई पनि राजदूतले आवश्यक ठाने उनीहरूकै निवासमा वा कार्यालयमा भेट्न जाने चलन छ। तर यहाँको अवस्था ठिक विपरीत भयो। अझ भनौं, राजदूत क्वात्राले काम सकेर हिँड्ने बेलामा पनि आफ्नो शक्ति प्रदर्शन गर्न सफल भए। भारतीय विदेश सचिव बन्ने क्रममा रहेका क्वात्राले नेपालका 3 जना प्रधानमन्त्रीहरूलाई आफ्नै निवासमा बोलाएर बिदाई लिए। तर हाम्रा नेतृत्व अझै पनि कूटनीतिक मर्यादाप्रति बेखबर छन्, कूटनीतिमा कच्चा र लाचारपन प्रस्तुत गरेका छन्। फलत अन्तर्राष्ट्रिय स्तरमा नेपालको कूटनीतिक छविमा थप सन्देह पैदा गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शर्पा, काठमाडौँ। भक्तपुरको प्रसिद्ध सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको बिस्केट जात्रा चैत 27 देखि वैशाख 5 गतेसम्म 8 रात 9 दिन धुमधाम मनाइन्छ। बिस्केट जात्रा आइतबार बिहान भैरवनाथको नित्य पूजासँगै सुरु भएको छ। जात्राको आज 4थो दिन लिङ्गो उभ्याएर मनाइएको छ। संस्कृतिले भरिपूर्ण जिल्ला भक्तपुरमा आइतबारबाट सुरु भएको प्रसिद्ध बिस्केट जात्राको क्रममा बुधबार 55 हातको लिङ्गोलाई तानेर उभ्याइएको छ। प्रत्येक वर्ष चैतको अन्तिम दिन साँझ उभ्याइने लिङ्गोलाई भोलिपल्ट अर्थात् वैशाख 1 गते ढाल्ने गरिन्छ। चैतको मसान्तमा उभ्याइने र वैशाख 1 गते ढाल्ने भएकाले लिङ्गो 1 वर्ष उभेको बुझाइ छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन उठाउने उक्त यो सिङ्गोको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। यसरी उभ्याइएको लिङ्गोलाई वैशाख 1 गते साँझ तान्त्रिक विधिपूर्वक पूजा गरी ढाल्ने परम्परा छ। 5 तले मन्दिर स्थित प्राङ्गणमा रहेको भैरवनाथको मूर्तिलाई काठको प्यागोडा शैलीमा निर्माण गरिएको 3 तले रथमा राखेर भीमसेन मन्दिर भएको स्थानमा लगेपछि लिङ्गो उभ्याइने चलन छ। रथको अगाडि भागमा 5 र पछाडि 4 वटा राखिएको लामो डोरीलाई तानेर आफ्नो टोलमा लैजाने गरिन्छ। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो। रथलाई तानेर तल्लो वा माथिल्लो टोल जहाँ लैजान सकिन्छ त्यस टोलको विजय भएको मानिन्छ। बिहान तावाका स्थित कुमाले टोलमा लामारू मह हात नभएको लिङ्गो उभ्याइन्छ भने साँझपख तान्त्रिक विधिपूर्वक 10 कर्म विधान गरी यो सिङ्ख्योमा लिङ्गो उभ्याइन्छ भने साँझपख उभ्याउने लिङ्गोलाई हात भएको लिङ्गो भनिने गरिन्छ। यो जात्रा विश्वनाथ भैरवको मात्र नभएर उनको शक्ति भद्रकालीको पनि हो। विश्व भैरवनाथको प्रतीकका रूपमा लिङ्गोमा फहराइने एक जोडी ध्वजामा साक्षात् भैरव र भद्रकाली भएको विश्वास गरिन्छ। लिङ्गो जात्रा हेर्नाले सुख शान्ति समृद्ध सहकाल आउनुका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले यस जात्रालाई शत्रुहन्ता जात्रा पनि भन्ने गरिन्छ। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ निरज कोइराला, 5 तले मन्दिर, भक्तपुर। अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा वर्षको अन्तिम दिन आज दोहोरो अङ्कको सुधार आएको छ। आज नेप्से 30.24 अङ्कले बढेर 2415.24 बिन्दुमा पुगेको हो। त्यस्तै आज नेप्से परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। आज नेप्सेमा 1,47 करोड 63 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका 164 कम्पनीको सेयर मूल्य बढेको छ भने 25 कम्पनीको सेयर मूल्य घटेको छ। आजबाट 2078 साल
सकिँदैछ। नयाँ पालुवा पलाउलान् पुरानो पात झर्नुपर्छ भन्ने उखान जस्तै नयाँ वर्ष 2079लाई स्वागत गर्न हामीले आजबाट 2078 साललाई बिदाई गर्दैछौँ। यो वर्ष आर्थिक क्षेत्रमा घटना घटेका भए पनि हामीले धितोपत्र बजारमा यो वर्ष के कस्ता चर्चा भए भन्ने विषयलाई लिएका छौँ। यो वर्ष शेयर लगानीकर्ताका लागि हर्ष र पीडाको वर्षका रूपमा परिचित भयो। नेप्से परिसूचकले 3200 बिन्दु पार गरेर शेयर लगानीकर्तालाई उत्साहित बनाए भने तरलता अभावले वर्षको अन्त्यतिर लगानीकर्तालाई तनाव सृजना गरिदियो। पछिल्लो समय बजार ओह्रालो लाग्दा पनि शेयर लगानीकर्तालाई तनाव थपिएको छ। ब्याङ्कबाट ऋण लिएर लगानी गर्नेहरूको मुटुमा यति बेला ढ्याङ्ग्रो बस्न थालेको छ। नयाँ महिनाको सुरुवात भएसँगै ब्याङ्कको ब्याज कसरी तिर्ने भन्ने चिन्ताले शेयर लगानीकर्तालाई सताउन थालेको छ। उच्च बिन्दुमा पुगेको समयमा शेयर खरिद गर्नेहरूलाई अहिले शेयरमा लगानी निल्नु न ओकल्नु जस्तै भएको छ। तर कतिपय शेयर लगानीकर्ताको फरक बुझाइ छ। धैर्य गर्न सके 12 वर्षमा खोलो फर्किन्छ भन्ने उखान सार्थक हुन्छ भन्ने लगानीकर्ताहरू पनि बजारमा छन्। चाँडै प्रतिफल लिन बजार प्रवेश गर्नेहरूलाई शेयर लगानी निल्नु न ओकल्नु भन्ने उखान प्रभावकारी हुने लामो समयदेखि शेयरमा लगानी गर्दै आएका लगानीकर्ता बताउँछन्। अहिले परिसूचक 2400 बिन्दु तल झरेको छ। यही वर्षको भदौ 2 गते उच्च बिन्दु 3200मा पुगेर नयाँ रेकर्ड बनाएको नेप्सेले 8 महिनाको अवधिमा त्यो बिन्दुलाई भेट्टाउनु त के छेउमा पनि पुग्न सकेको छैन। अहिले उक्त बिन्दुबाट करिब 1000 अङ्क तल झरेर यही बिन्दु आसपास कारोबार भइरहेको छ। यो वर्षको साउन 31 गते एकै दिन बढी कारोबार र बढी किता शेयर खरिद बिक्री भएर 2 नयाँ रेकर्ड बनाएको छ। यो दिन 222 कम्पनीको 3 करोड 55,50,000 किता शेयर 31 अर्ब 64 करोड रुपैयाँमा खरिद बिक्री भएको थियो। नयाँ लगानीकर्ता थपिँदै जाँदा कारोबार रकमले नयाँ उचाइ चुमेको भनिए तापनि पछिल्लो समय 3 अर्ब हाराहारीमा मात्र कारोबार हुँदै आएको छ। कारोबार कम हुनुमा लगानीकर्ताले उच्च बिन्दुमा परिसूचक पुग्दा शेयर खरिद गरेको र अहिले परिसूचक घटेको समयमा उनीहरूसँग पर्याप्त पैसा नहुँदा पनि कारोबार धेरै हुन नसकेको कतिपयको बुझाइ छ। शेयर विश्लेषक रविन्द्र भट्टराईका अनुसार जब नेप्से परिसूचक बढ्दै जान्छ तब नयाँ लगानीकर्ताको आकर्षण पनि बढ्दै जान्छ। त्यही भएर पनि नेप्से बुलिश ट्रेन्डमा जाँदा कारोबार रकम पनि बढ्ने गर्दछ। यो वर्ष नेपाल धितोपत्र बोर्डको अध्यक्ष फेरबदलदेखि नेप्सेको प्रमुख कार्यकारी अधिकृत सिइओ परिवर्तनसम्म भए। बोर्डका निवर्तमान अध्यक्ष विश्वराज ढुङ्गाना र नेप्सेका निवर्तमान सिइओ चन्द्रसिंह साउदलाई बुक बिल्डिङ मार्फत आइपिओ निष्कासन गर्न लागेको सर्वोत्तम सिमेन्टको भित्री शेयर कारोबार गरेको आरोप लाग्यो। साउदले भदौ 8 गते राजीनामा दिए भने ढुङ्गानालाई सरकारले निलम्बन गर्यो। पछि सरकारले बोर्डमा अध्यक्ष रमेश कुमार हमाल र नेप्सेमा कृष्णबहादुर कार्की नियुक्त गर्यो। अध्यक्ष हमाल करिब 2 वर्ष बाँकी कार्यकालका लागि नियुक्त भएका हुन् भने सिइओ 4 वर्ष कार्यकालका लागि नियुक्त भए। त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत शेयर धितोमा एक ब्याङ्कबाट 4 करोड रुपैयाँ र एक भन्दा बढीबाट 12 करोडसम्म कर्जा लिन पाउने व्यवस्था गरिदिएपछि आम लगानीकर्ता सडकमै उत्रिएका थिए। यो नीतिले बजारमा नकारात्मक प्रभाव पार्ने भन्ने लगानीकर्ताको बुझाइ थियो भने राष्ट्र ब्याङ्कले यो नीति अवलम्बन गरेर साना लगानीकर्ताको सहभागितामा सहयोग पुगेको दावी गर्दै आएको छ। यो वर्ष शेयर बजारमा जे जस्ता घटना घटेका भए पनि नयाँ वर्षको सबैको सम्पत्तिको सुरक्षा होस्। 2079 सालको सबैमा शुभकामना। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा नयाँ मन्त्री परिषद गठन भएको छ। नयाँ मन्त्री परिषदमा गठबन्धनमा सहभागी विभिन्न दलको तर्फबाट सिफारिस गरिएका नेताहरूलाई समेटिएको छ। सोमबार प्रधानमन्त्रीमा निर्वाचित शेहबाज शरीफले हिजो शपथ ग्रहण गरेपछि नयाँ मन्त्रीहरू नियुक्त गरेका हुन्। बिलावान भुट्टो जरदारी विदेश मन्त्री बनेका छन्। त्यसैगरी आन्तरिक मामिला मन्त्रीको जिम्मेवारी राणा सनाउल्लाहलाई र सञ्चार मन्त्रीको जिम्मेवारी मारियम औरान्जबाजलाई दिइएको छ। शरीफले सरकारको नेतृत्व गरेसँगै पहिलो निर्णयका रूपमा सरकारी कार्यालयको समय परिवर्तन गरेका छन्। बिहान 10 बजेदेखि सुरु हुने सरकारी कार्यालयको सेवा अब 8 बजे नै सुरु हुनेछ।
अब पालो खेल समाचारको। गण्डकी प्रदेशमा आयोजना हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिता जेठमा आयोजना हुने भएको छ। नेपाल सरकार मन्त्री परिषदको बैठकले 9 राष्ट्रिय खेलकुद प्रतियोगिता जेठ 22 देखि 28 गतेसम्म गर्ने निर्णय गरेको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले प्रतियोगिताको मिति तय गरेको युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले जानकारी सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भयो। यसअघि 8औं राष्ट्रिय खेलकुद तत्कालीन मध्यपश्चिम रहेको लुम्बिनी प्रदेशमा 2075 सालमा सञ्चालन भएको थियो। प्रत्येक 2 वर्षमा आयोजना गर्ने लक्ष्यसहित सुरु गरिएको राष्ट्रिय खेलकुद 2077 मा आयोजना गर्नुपर्ने थियो, तर विश्वव्यापी रूपमा फैलिएको कोभिड संक्रमणका कारण गत वर्ष राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुन सकेको थिएन। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचन नजिकिएसँगै आचार संहिताको पालना गराउन निर्वाचन आयोग सक्रिय। जनप्रतिनिधिले राजीनामा नदिए उम्मेदवारी स्वीकृत नहुने चेतावनी। एमाले र राप्रपा नेपाल बीच स्थानीय निर्वाचनमा गठबन्धन गर्ने सहमति। देशभर एउटै चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने नेपाल परिवार दल पनि एमालेसँग तालमेलमा। राजनीतिक र आर्थिक हिसाबले वर्ष 2078 सुखद रहन सकेन। कांग्रेस बाहेकका सबै राजनीतिक दलहरूमा विभाजन। संसद निष्क्रिय हुँदा जनसरोकारका विषय ओझेलमा। पाकिस्तानमा नयाँ मन्त्री परिषद गठन। विदेश मन्त्रीको जिम्मा बिलावान भुट्टोलाई सरकारी कार्यालयको सेवा बिहान 8 बजे नै सुरु हुने नयाँ सरकारको पहिलो निर्णय। र कोरोना महामारीका कारण स्थगित 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता जेठमा आयोजना हुने। गण्डकी प्रदेशमा हुने खेलमा दर्जन भन्दा बढी प्रतियोगिता गराउने तयारी। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।